हुनु होला, यी नारा बडा असल होला, एमाले एकैतिर बस्नु पर्ने होला, प्रधानमन्त्रीलाई कामै गर्ने दिएन होला, सबै कुरा मान्नु एकैछिन। तर ओलीजीले लैजाँदै गरेको कता, ओलीजी हिँड्दै गरेको कता, ओलीजीको अन्तिम दम रह्यो भने, उहाँले सक्नु भयो भने मुलुकलाई लैजान खोजेको कता भन्दा अहिले संविधानलाई घायल बनाउनु भएको छ, उहाँले संसदलाई घायल बनाउनु भएको छ, अदालतमा मुद्दा छ। मान्नुहोस् यो अदालतको मुद्दामा ओलीजीले जित्नु भयो भने चुनाव गर्नुहुन्छ, निर्वाचन आयोगका सम्भव छैन भन्ने कुरा निर्वाचन आयोग भन्दैछ। त्यसको अर्थ के हो? निर्वाचन हुँदैन। निर्वाचन नभएपछि के हुन्छ? ओलीजी रहिरहनुहुन्छ? सम्भव छ? यो सम्भव कुरा हो। कति दिन रहनुहुन्छ? रहनका लागि के गर्नुहुन्छ? हल्ला पिटिँदैछ, यो संकटकाल लगाउने र के गर्ने दुनियाँ कुरा बनिँदैछ। कुनै संकटकालले क्रान्ति रोक्यो? कुनै संकटकालले आन्दोलन रोक्यो? यो कुरा हामीलाई जिस्क्याउने कुरा मात्रै हो। अब नेपाली जनतालाई जिस्क्याउने कुरा मात्रै हो। यो संकटकालले, उनका आदेशले क्रान्ति रोकिन्छ, आन्दोलन रोकिन्छ, विद्रोह रोकिन्छ भन्ने कुरा यो दुनियाँलाई जिस्क्याउने कुरा मात्रै हो। र त्यस पछाडि ओलीजीलाई फालिन्छ, सडकमा घिसारेर ल्याइन्छ, आन्दोलन ल्याइन्छ। त्यो घिसार्ने काम क्रान्तिकारी शक्तिले गर्यो, तपाईँ हामी सबै जम्मा भएर गर्यौँ। देशभरिको लोकतान्त्रिक वामपन्थी शक्तिले ओलीजीलाई घिसार्यो भने प्रतिक्रान्ति त्यहाँ रोकिन्छ, प्रतिक्रान्ति रोकिन्छ। र हामीले घिसार्न सकेनौँ, क्रान्तिले घिसार्न सकेन भने उनलाई अझै डरलाग्दो प्रतिक्रान्तिले घिसार्छ। किनभने संविधान तोडिसकेका हुन्छ। हामी बलियो भएनौँ भने क्रान्तिकारी शक्ति बलियो भएन भने को बलियो हुन्छ? राजावादीहरू बलियो हुन्छन्, विखण्डनकारीहरू बलियो हुन्छन्, विदेशीले उकासेका शक्तिहरू बलियो हुन्छन्। यो त हामीले गएका 20 वर्षमा देखेर आएको होइन, 10 वर्षमा अझै बढ्ता देखेको होइन। तिनीहरू बलियो हुन्छ, संविधान भड्किसकेका हुन्छ। त्यस पछाडि संविधान त एउटा सम्झौता थियो हाम्रो, किनभने मुलुकमा संहितामाथि विवाद थियो। कतिले संहिता चाहिँदैन भन्थे, कतिले जातीय संहिता हुनुपर्छ भन्थे। हामीले त्यसमा एउटा असाध्य बुद्धिमत्तापूर्वक एउटा सम्झौता गर्यौँ। संहिता हुन्छ तर जातीय हुँदैन। त्यो बुद्धिमत्तापूर्ण निर्णय। त्यसको कार्यान्वयनमा केही समस्या छन्, थोरै समस्या छ। 3 तहका सरकार छन्। यदि केन्द्रीय सरकारले नीति निर्माणमा राम्ररी जोड दिने र त्योभन्दा बढ्ता संघीय सरकारले आँखुट्टा नलम्काउने, प्रदेश सरकारलाई बढीभन्दा बढी अनुगमनमा प्रेरित गर्ने, त्यतापट्टि जिम्मेवारी दिने र स्थानीय तहले कार्यान्वयन गर्ने कुरालाई क्लियर कट दिने बनाइदिने व्यवस्था बनाइदिने हो भनेदेखि कुनै समस्या छैन, राम्रै गरी स्मुथ चल्न सक्छ। भनेको संहिताका बारेमा ठुला विवाद थिए। हामीले असाध्यै एउटा राम्रो संहिता गरेर ल्यायौँ। धर्मनिरपेक्षताका बारेमा ठुलो विवाद थियो। कसैले हिन्दू धर्म नै राख्नुपर्छ भन्थे, कसैले धर्मनिरपेक्षता मात्रै भनेर भन्थे। त्यसमा पनि हामीले एउटा राम्रो सम्झौता गरेका छौँ। हामीले के भन्यौँ भने यो राष्ट्र, सुन्नुहोस् है, थोरै यो ध्यान दिनुपर्ने कुरा छ, हाम्रो राष्ट्रको जीवनको कुरा छ। यो जीवनमाथि बेला बेलामा प्रश्न उठ्छन् र हामीले के गरेका छौँ भन्ने कुरा हामी आफैलाई थाहा हुनुपर्छ। हामीले के भन्यौँ भने राष्ट्रको परिभाषा गर्दा नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक यस्तो एउटा राष्ट्र हुनेछ। राष्ट्रको परिभाषामा हामीले धर्मनिरपेक्ष केही भनेको छैन।
बरु राष्ट्रको परिभाषामा हामीले धर्म सापेक्षै हुन्छ भनेका छौँ र जुनसुकै राष्ट्र धर्म सापेक्षै हुन्छ फेरि जुनसुकै मुलुक हुन्छ। किनभने राष्ट्र भनेको जनता, जनताले धर्म मान्ने कुरालाई कसैले इन्कारै गर्न सक्दैन र संविधानले त्यो लेखेको छ। के लेखेको छ भन्दा बहुधार्मिक हुन्छ। हाम्रो राष्ट्र धर्मनिरपेक्ष छैन, बरु बहुधार्मिक छ। संविधान पढ्दा हेर्नुहोस्, संविधानमा हेर्नुहोस्, राष्ट्र बहुधार्मिक छ, धर्मनिरपेक्ष छैन। बहुधार्मिक भनेर भनेको छ। राज्यको परिभाषामा धर्मनिरपेक्ष भनेको छ। त्यो आजको 21औं शताब्दीको नेपालीहरूले जोसुकै भए पनि यो कुरा त हामीले अरू धेरै मुलुकका जनताले भन्दा राम्रो बुझेका उदार, सहनशील, वैज्ञानिक, आधुनिक मान्छेहरू हुन् भनेर हामीले परिचय दिएको। किनभने राज्य भनेको के हो भन्दा त्यो सिडिओ हो, पुलिस हो, डिएसपी हो, आइजी हो, सेनाको चिफ हो, प्रधानमन्त्री हो, मन्त्रीहरू हुन्। राज्य भनेको यो निरपेक्ष, यो धर्मनिरपेक्ष हुनुपर्छ भनेको छ र यो कुरा ठिक भनेको छ। किनभने डिएसपी कुन धर्मको हुने भनेर लेख्नुहुन्छ संविधानमा, मन्त्री प्रधानमन्त्री कुन धर्मको हुनुपर्छ भनेर लेख्ने हो संविधानमा, लेख्ने होइन। हामीले यो ठिक गरेका छौँ। यो बहुत कम चर्चा भएको छ। म कम्युनिस्टलाई धेरै गम्भीरतामा ध्यान दिन अनुरोध गर्छु। हामीले यो बडा राम्रो गरेका छौँ। जुनसुकै राष्ट्र धर्मनिरपेक्ष हुँदैन। किनभने राष्ट्र, मैले भनिसकेँ, राष्ट्र भनेको जनता, जनताले धर्म मान्छ। त्यो कुरालाई राज्यले इन्कार गर्न सक्दैन, संविधानले इन्कार गर्न सक्दैन। हामीले त्यसै गरी लेखेका छौँ बहुधार्मिक हुनेछ भनेपछि यो कसरी धर्मनिरपेक्ष हो? राष्ट्र धर्मनिरपेक्ष छैन नेपाल, यो बहुधार्मिक छ। राज्य अलग कुरा हो, राष्ट्रभन्दा यो अलग कुरा हो। त्यो भनेको मैले भने प्रधानमन्त्री हो, सेनाको प्रमुख हो, पुलिसको हो, अदालतको मान्छे हो, यिनीहरू हो नि यो राज्य भनेको। अनि सर्वोच्च अदालतको न्यायाधीश यही धर्मको हुनुपर्छ भनेर कसैले भन्न हुन्छ? हामी आजका नेपालीले यो भन्ने कुरा हो, सिकाउन हुन्छ यस्तो कुरा? यो कुरा हामीले म्यानेज गर्यौँ। यस्ता तमाम एकदमै अप्ठ्यारा भनिएका प्रश्नहरू पनि हामीले समाधान गरेर एउटा संविधान ल्याएर राखेका छौँ। यसर्थ यो धेरै धेरै दुःखले आर्जेको संविधान हो। हामीले धेरै ठुलो मूल्यमा हामीले आर्जेका छौँ। यसभन्दा अगाडिका संविधान राजाहरूले दियो, हामी आफैले बनायौँ। हाम्रो संविधान हामी आफै बनाउन सक्छौँ। संविधान रैतीले, कानुन रैतीले भन्थे हो, हामी रैती बनिएकाहरू भनेर हामीले संविधान बनायौँ। र यस्ता तमाम चिजहरूलाई समाधान गरेर हामीले जुन संविधान बनाएका छौँ, यो संविधान सबभन्दा ठुलो पार्टीको सरकारको प्रधानमन्त्रीले आफैले च्यात्छ भने अरूले मान्छ? मान्नुपर्छ। उसका लागि फेरि किन च्यात्दैछ भन्दाखेरि उसका लागि च्यात्दैछ। उसलाई मन लाग्यो। तपाईँले बहस हेर्नुहोस् न, उसमा तिनले राखेका वकिलले भनेको उसलाई मन लाग्यो, फेरि च्यात्दियो। यो भन्न पाइने कुरा हो? यो त हाम्रो भाग्यमाथि नङ्गा नाच हुँदैछ, धेरै ठुलो नङ्गा नाच हुँदैछ। त्यसले गर्दाखेरि यो मान्नुहोस्, ओलीजीले मुद्दा जित्नु, चुनाव हुँदैन, त्यतिखेर पनि बाँकी रहेका लोकतान्त्रिकहरू, काङ्ग्रेसले पनि कुरा त्यतिखेरसम्म बुझ्दैन। त्यतिखेर फेरि हामी सडकबाट बिउताउँदाखेरि कस्तो संविधान, कतिपटक घाइते भएको संविधान, हातखुट्टा कतिपटक भाँचिएको संविधान हामीले फेरि जिउँदो सास फेरेको मात्रै ल्याउँछ। त्यो पनि भएन भने र ओलीजीले नै जित्दाखेरि त त्यो चान्स पनि कम हुन्छ र मुलुक अरू बहुपक्षीय बहुआयामिक द्वन्द्वमा फस्दै जान्छ। हामी बहुजातीय हौँ, बहुसांस्कृतिक छौँ, बहुक्षेत्रीय छौँ, अनेक हिसाबले हाम्रा विविधताहरू छन्। यी सबै विविधताहरूमा एकसाथ आगो लाग्यो भने यो गोदामको बारुदको गोदाममा आगो लाग्यो जस्तो। हाम्रो मुलुक असाध्यै राम्रो मुलुक छ, किनभने यतिका जात जाति भाषा क्षेत्र यी सारा मिलेर पनि हामी तमाम धेरै मुलुकहरू भन्दा धेरै शान्त छ।
धेरै सहनशील छौँ। हाम्रा पुर्खाले हामीलाई यो राज्य दिएका छन्, हामीलाई यो राष्ट्र दिएका छन्, हामीलाई यो परम्परा, यो सभ्यता, यो संस्कृति हामीलाई दिएका छन्, जसको जगभित्र हामी बाँचेका छौँ। आजसम्म नेपाली राष्ट्रका रूपमा मैले धोती र टोपी लाउने जात भन्छु, यो धोती र टोपी लाउने जात आजसम्म बाँचेको छ। यो धेरै सुन्दर कुरा हो यो बहुलता। तर यो बहुलता भित्र आगो लाग्यो भने त्यो डरलाग्दो हुन्छ। दुईटा भाषा लडेर मुलुक सकिएका छन्, दुईटा मात्रै जात लडेर मुलुक सकिएका छन्, दुईटा क्षेत्र लडेर मुलुकहरू सकिएका छन्, राष्ट्रहरू टुक्रिएका छन्, चकनाचुर भएका छन्, सत्यानाश भएका छन्। हामी त त्यस हिसाबले हेर्दाखेरि अकल्पनीय खतराको मुखमा पनि छ। त्यो खतराको मुखतर्फ ओलीजीले जबरजस्ती यो मुलुकलाई लतारेर लैजाँदै हुनुहुन्छ। आज प्रश्न के हो? एमाले एकातिर हौ, यही हो प्रश्न। फेरि एमाले भनेको गाँडाहरूको पार्टी हो। उनको मालिकले यता जाऊ भन्यो अनि सबै त्यता जानुपर्ने हो। मरेका लासहरूको पार्टी हो उहाँहरूको हिसाबले। ओलीजी आज के भन्ने हुनुहुन्छ भने यो एमाले भनेको, हिजोको एमाले भनेको मेरो रैतान, भेडाहरूको मुख्य भेडो म हुँ, म अगाडि लागेपछि सबै भेडा मेरा पछाडि लाग्नुपर्छ भनेर सारा एमालेलाई उहाँले भन्नुहुन्छ। के यति सोच्न नसक्ने हो यो एमाले? पूर्व एमालेको कुरा गर्ने हो भने यही सोच्न नसक्ने? चालनालसितै आफ्नो दिमाग सबै आमाको पेटमा छोडेर आएको हो एमाले भनेको। आज एमालेको जुन बदनाम गरिँदैछ, एमाले एकातिर हो भनेर एमालेको इतिहासको, एमालेको गौरवको इतिहासमा एमालेले जे गरेका थियो त्यो सारा चिजमाथि बन्दर नाच हुँदैछ। तर कैयन साथीहरूलाई त्यो मुसलमान पाकिस्तान आक्रमण गरिरह्यो भनेर इन्डियामा आक्रमण पोलिटिक्स गरे जस्तो गरिकन अहिले यस्तो नारा गर्दै चलाउँदैछन्। तर ठिक छ, मेरो भनाइ यस्तो नारा एक तिनवटा मात्रै हो उनको प्रसारको स्ट्रेन्थ। अरू के छ भन्नुहोस् त? ओलीजी न्याय गर्नुभएको भन्ने छ कसैले भन्न सक्छ? ओलीजी असल संविधान मान्ने अनुशासित मान्छे हो भन्ने एकजना मान्छे देखिन्छ? छ कोही? उहाँले सम्झौता मान्नुहुन्छ, उहाँ धोकेबाज होइन भनेर कोही भन्दैन। उहाँले माधव नेपालसँग सम्झौता गर्नुभएको थियो, कति पटक र तोड्नुभएको थियो। माधव वामदेवलाई त सम्झौता गर्दा घुँडा टेकाएर अहिले किनारा लगाएर चाहिँ छोडिसक्नु भएको छ। प्रचण्डसँगका सम्झौता हिँडाउनु भएको छ, पार्टीमा कैयन पटक गरेका सम्झौता तोड्नु भएको छ। भएको छ सायद यो होइन भन्न सक्छ कसैले? कमरेड ओलीको पक्षमा लागेको कोही मान्छे छ जसले ओलीजी साँचो बोल्नुहुन्छ, ओलीजी सम्झौता तोड्नुहुन्न, ओलीजी विधि मान्नुहुन्छ, ओलीजी अनुशासन मान्नुहुन्छ, ओलीजी असल कम्युनिस्ट हो, असल कम्युनिस्ट आचरण छ, कोही भनेको छ बाटोमा? साँच्चै भन्दैछु मैले, कसैले भन्दैछ? केवल के भन्दैछ भन्दाखेरि चाहिँ काम गर्न दिएन। के चाहिँ काम गर्न नदिएको बताउँदैन। एउटा मामिलामा पार्टीमा प्रश्न उठेको हो, त्यो भनेको एमसीसी भन्ने एउटा एजेन्डामा चाहिँ प्रश्न उठेको थियो। एमसीसी भन्ने एउटा प्रश्न उठेको थियो बाबा। त्यसमा पनि पार्टीले भनेको के भने एमसीसी भन्ने एउटा सम्झौता, अमेरिकी गभर्नमेन्टसँग गरिने सम्झौता, त्यसमा जुन सम्झौता हिजो भएको थियो पास गर्ने बेलामा त्यसमा के कुरा हाम्रो हितमा छैनन्, त्यो चाहिँ हाम्रो हितमा बनाउन पर्छ भन्ने कुरा पार्टीको केन्द्रीय कमिटीले भनेको छ। पार्टी केन्द्रीय कमिटीले भनेको यति मात्रै हो। यसको अर्थ हाम्रो राष्ट्रिय हितमा नभएका एजेन्डाहरू पनि पास गर्नुपर्छ भनेर पनि एमाले हुने हो। यही हो एमाले। उहाँले कस्तो एमाले एकौं प्रचण्डको कुरा गर्नुभएको छ, इतिहासको कुरा उहाँले गर्नु, हिजो यसो गरे, उहाँ मान्छे मारे, यो गरे त्यो गरे,
अस्तिसम्म काङ्ग्रेसले यही भनेको होइन हामीलाई। माओवादी जन्मिनुभन्दा अगाडि नेकपा एमालेको संविधानमा ज्यान मारा हत्यारा भने होइन। त्यसैको म एउटा थिएँ भनेर भगौरा भए पनि म एउटा थिएँ भनेर त भनिराख्नु भएको छ उहाँले पनि। कति हुनुहुन्थ्यो कति हुनुहुन्थेन त्यो हामी त्यतापट्टि नजाउँ, तर काङ्ग्रेसले त त्यही भनेको हामीलाई। उहाँ आफैले लेख्नुभयो कि यो इतिहास हामी अब पछि समीक्षा गर्नेछौँ, कसका कसका के भए, हामी दुईटै पार्टीका राम्रा कुराहरू लिएर अगाडि बढ्छौँ भनेर आफैले सही गरेको छ। र त्यस पछाडि फेरि हिस्ट्री कोट्याउँदैछ, हिजो कहिले यसो गरिस्, अस्ति यस्तो गर्ने। वास्तवमा यो अलिकति नियम पालना गराउन सकिएको भए, नियम पालना गराउन सकिने मुद्दामा त मलाई 100 वर्ष पहिले थियो। यति अनैतिक मान्छेलाई 100 वर्ष पहिले थियो। हामीले हाम्रो डेमोक्रेसीलाई, हाम्रो लोकतन्त्रलाई त्यति बलियो बनाउन सकेका छैनौँ। एउटा मान्छे दिन दहाडै झुट बोल्दैछ, गाली बाहेक केही गर्दैन, झुट बाहेक केही बोल्दैन, सारा दुनियाँलाई त्यो सिकाइराखेको छ। मैले कैयन पटक भने, पहिले पनि भनेको छु, उहाँसँग पनि भनेको छु, प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो गुरु हो। गुरु आफै छिछि बोल्छ, दुर बोल्छ। उसले राम्रो कुरा गर्न सिकाउँदैन, गाली गलौज, असहिष्णुता, मूल्यहीनता, धोखाधडी मात्रै सिकाउँछ भने मुलुकले के सिक्छ? उहाँको बोलीले त हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो इतिहासमा हाम्रा पुर्खाले हामीलाई जे दिएका हुन् त्यो पनि बिगार्दैन। अनि इतिहासको कुराको बारेमा अहिले फेरि प्रचण्डको इतिहासको कुरा गर्नु, जनयुद्धको बारेमा कुरा गर्नु, यो अनैतिक हो। म तेस्रो पटक भन्छु, यो अनैतिक हो। यो तहको अनैतिक नहुनुहोस्। तपाईँहरू आफूले सही गरेर आउनु भएको छ। पहिला आफूलाई अनैतिक भन्नुहोस्, यदि ल ठिक छ, अब एकचोटि गरिएका बाचा सधैँ नहुन सक्छ। यदि त्यसो नहुने हो भने सबभन्दा ठुलो अनैतिक म हुँ भनेर कबुल गर्नुहोस्, त्यस पछाडि आउनुहोस्, हिसाब किताब होला तपाईँसँग। नत्र भने यो कुरा जाहेर थियो कि चुनाव भएपछि काङ्ग्रेसले प्रचण्डलाई 5 वर्षलाई तपाईँ नै प्रधानमन्त्री भनेर लेखेर दिन्छु भनेर खडा थियो। किनभने देशभित्र बाहिर कम्युनिस्ट पार्टी यत्रो ठुलो भएर आएपछि एउटा ठुलो, जति हामीले आफूलाई महत्त्वको सम्झेनौँ त्योभन्दा धेरै ठुलो महत्त्वको दुनियाँले हामीलाई सम्झेन। हामी त जुवा खेलेर ल्याए जस्तो न बनायौँ यसलाई। ओलीजीले जुवा खेलेर आएको, खालमा पाएको, सकुनीको पासाले पल्टाएको चाहिँ जित जस्तो न ठान्नुभयो, त्यति सस्तो न बनाउनुभयो। तर दुनियाँले त्यस्तो ठानेको थिएन। दुनियाँले फेरि पनि फुटाउन खोजेको थियो, तर प्रचण्डलाई लेखेर दिन्छु भनेर भने। मैले एकता पछिको कुरा गर्दैछु, एकता सुरु भएपछिको कुरा गर्दैछु। एकता सुरु भएपछिका सबै कुरा, ओलीजीले गरेका कुरा वा प्रचण्डजीले गरेका कुरा, यी सबै हाम्रा कुरा हुन्। नैतिक रूपले हामीले यो भन्न सक्नुपर्छ। यदि यसो हो भने प्रचण्डलाई 5 वर्ष दिन्छ लेखेर दिए। यो ठिक कुरा कि गलत हो भन्नु पर्यो। यो गलत हो, प्रचण्ड जानु पर्थ्यो भन्नु पर्यो कि एमाले एकातिर हौँ भन्नेले त प्रचण्ड त्यतिखेरै जानु पर्थ्यो भन्नु पर्यो कि त। त्यसपछि पनि एकता भयो, दुईटा बराबर अध्यक्ष, 50-50 प्रधानमन्त्री भनेर लेखेर दिएछन् सही बगलमा राखेर। अनेक षड्यन्त्र गरेर यो नहुने नै भयो भन्नेमा गाली हाले उसलाई, प्रचण्डजीलाई। र अनि त्यस पछाडि ल भइहाल्यो, तिमी नै 5 वर्ष हो भाइ, तर अलिक ठिक्कैसित हिँड। प्रचण्डले भनेको त यही हो कि के हो, योभन्दा केही छ अरू? अनि त्यस पछाडि पनि प्रचण्ड बदलाउनु। अनि ओलीजी गीता पढेको ऋषिमुनि यस्तो हुन्छ, हुने कुरा भयो, देखाउँछ यो। त्यसो गर्दाखेरि यो प्रचण्डको बारेमा जे भनिँदैछ
यो गलत अनैतिक कुरा भनिँदैछ। एमालेको बारेमा जे भनिँदैछ त्यो सारा एमालेको इतिहासमाथि त यति बेइज्जती हो, यति अपमान हो। आज 21औं शताब्दीको मान्छेलाई जात जातमा मान्ने भनेर हामीले हिजो भन्यौँ, आज त्यही जातमा मान्न खोजेको होइन। एमाले जात, एमाले जात, एमाले कति थरी जात मिलेर भनेको? पूर्व कोशी, गण्डकीका क्रान्तिकारी, कहाँका क्रान्तिकारी, कहाँका क्रान्तिकारी, अलग अलग दुनियाँ बसेर दुनियाँ जातले बनेको होइन त्यो आफै। तर उहाँले यो सबै बिर्साउन खोज्दै हुनुहुन्छ। कुनै समूह, जात, राष्ट्र त्यसलाई सत्यानाश गर्नुपर्छ भने पहिला त उसको सत्वलाई बिर्साइदिनुपर्छ, उसको आत्मगौरवलाई बिर्साइदिनुपर्छ, तब मात्रै दास बनाउन सकिन्छ। यो लगातारको प्रयत्नले, उहाँका प्रयत्नले एमालेको इतिहासलाई दासहरूको इतिहास मात्रै बताउँदै हुनुहुन्छ। यो गलत कुरा गर्दै हुनुहुन्छ। गर्न नदिएको कुरा वाहियात कुरा। म आज पहिलोपटक यो यस कारणले कि उहाँले अस्ति भन्नुभएको छ ओलीजी प्रधानमन्त्रीका रूपमा उहाँको अरू तमाम कुरा कुनै दिन भन्नुला। उहाँले चाहनुहुन्थ्यो भने उहाँको थोरै पनि नेपालको कृषिका बारेमा थोरै पनि उहाँको एउटा संवेदनशीलता, थोरै जानकारी केही हुन्थ्यो भने मैले संसदमा पनि भनेको छु, यो यहाँ मात्रै मैले भनेको होइन, यो आफ्नो भाषामा संसदभित्र बोल्न सकिने भाषामा भनेको छु। हामीले के गर्न खोजेको थियौँ, मैले के गर्न खोजेको थिएँ, मन्त्रालय के गर्न खोजेको थियो भनेर मैले त उहाँलाई भने थिएँ। यो कृषिको मैले जुन नीति कार्यक्रम बनाउँदैछु यो हेर्नुहोस्, म दाबी गर्छु यो पार्टीका लागि 10 वर्षको रिडिङ मटेरियल, स्कुल विभागले पढाउने मटेरियल मैले तयार गरेको छु। म आफै 9 दिन पुरा लागेर बनाएको। कृषि के हो, कृषिका समस्या के हुन्, यसको संरचना यसको संरचना के हुन्छ, संगठन के हुन्छ, यसको मार्गदर्शन के हुन्छ, बजेट कसरी हामीले एलोकेट गर्नुपर्छ भनेर उहाँले, मैले मेरो संक्षिप्तमा भन्दाखेरि समस्यालाई मैले कसरी हेरेको थिएँ भने, र अहिले पनि भन्छु कि एउटा परिवारमा, नेपालको एउटा कृषक परिवारमा 5 जनाको परिवारमा एक महिनामा 30 देखि 32 हजार रुपियाँ भित्रिँदैन भने, नगद भित्रिँदैन भने त्यो परिवार कृषिमा टिक्न सक्दो रहेनछ। त्यसो गर्दा हाम्रो होल कृषिको, अनि यसले के गर्यो, विस्थापन भयो, त्यस पछाडि बाहिर गएर यो सारा कुरा हाम्रो अर्थतन्त्रको जग यहाँ छ। कमरेड प्रधानमन्त्री, यो गर्न 3 देखि 5 वर्षभित्रमा यो गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर मैले उहाँलाई भने। उहाँलाई कुन बाजारु कसैले चाहिँ के सल्लाह दियो, तपाईले पैसा बढाएर सारा मान्छेलाई अल्छी बनाउँदै हुनुहुन्छ। मलाई भने, म कुनै दिन डिटेलमा भन्ने छु। उहाँले मलाई भने श्रमिकका हातमा पैसा गयो भने श्रमिक अल्छी हुन्छन् भनेर यो आज होइन, मार्क्सले 100 कति वर्ष हो, 70 वर्ष घोषणापत्र लेखेको, 170 वर्ष अगाडि समाजवादीहरूका विरुद्ध यही कुरा गर्दै थिए। मलाई प्रधानमन्त्रीले कृषि मन्त्रीलाई भनेको त्यही कुरा। उहाँलाई फेरि पनि भन्छु, अहिले म व्याख्या गर्दिनँ। विकास, समृद्धि ओलीजीलाई थाहा छ भनेर कसैले भन्छ भने त्यो धेरै गम्भीर कुरा, गम्भीर समस्या। फेरि पनि किनभने म यसैमा जोड दिइहालौँ, हाम्रो गएको 20 वर्षदेखि 30 वर्षदेखि हाम्रो समस्या के हो, नेपालको मूलभूत समस्या के हो, अर्थतन्त्रको समस्या भन्दा ठुलो जनसङ्ख्या ग्रामीण छ, त्यो कृषिमा आधारित छ, कृषिले खान पुग्दैन।
त्यो यहाँबाट विस्तारित भएर सहर आउँछ, सहरमा उसले काम पाउँदैन, त्यस पछाडि विदेश जान्छ। बाँच्यो भने जवानी उतै फालेर बुढेसकालमा यहाँ आउँछ, नत्र बाकसित आउँछ। बीचमा पैसा पठाउँछ, त्यो पैसा यहाँ आउँछ, तिनका बच्चा पाल्नुपर्छ, पढाउनुपर्छ, त्यो पैसा बोर्डिङ स्कुलमा पुग्छ, बोर्डिङ स्कुलबाट यहाँका दलाल पुँजीपतिहरूमा पुग्छ। तिनको छोरोले मोटरसाइकल किन्छ, मोटरसाइकल नेपालमा आउँदा कति 1 लाख रुपियाँमा आउँदो, भन्सारमा आउँदा 1 लाख जतिमा आउँदो। अनि हाम्रो राज्यले 2 लाख रुपियाँ भन्सार जोड्छ, 3 लाख बनाउँछ। अनि त्यो 2 लाख रुपियाँको पैसामा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू, कर्मचारी, सेना, पुलिस, शिक्षक त्यही पैसा खाने हो। कहाँ खान्छौँ हामीले तल? प्रधानमन्त्री कहाँबाट पालिन्छ? कहाँबाट पालिन्छ? त्यही बाकसबाट पठाउने, त्यो बिचरा बाकसबाट आइहालेन भने त्यसले पठाएको पैसा हो। त्यही पैसा होइन। मैले भने नि मोटरसाइकल किन्यो भने 2 लाख रुपियाँ लगायो, चामल किन्यो भने अलिकति, चिनी किन्यो भने अलिकति, कपडा किन्यो भने अलिकति, किताब किन्यो भने त्यसैमा ट्याक्स लगाएर खाने होइन हामी परजीवी। यो राज्य माथि बसेका हामी सबै। समस्या के हो? त्यो समस्या के हो भने त्यसलाई तोड्नु पर्यो। त्यो कहिले कुरा गर्नु भएको छ? हाम्रो प्रधानमन्त्रीले विकासको कुरा गर्दाखेरि सुन्नु भएको छ कहिले? मैले धेरै उत्सुकतापूर्वक सुन्छु, कहीँ झुकिएर केही कुरा आउँछ कि भनेर। चुच्चे पानी जहाजमा नेपाली झन्डा हल्लाउँदै गरेको पानी जहाज, भाइ नेपाली झन्डा हल्लाउँदै गरेको पानी जहाज 2028 सालमा त राजा महेन्द्रले उतिखेरै बनाइसकेका थियो। के भयो? तर नेपाली झन्डा यस्तै एकदम सेन्सिटिभ कुरा गर्ने मान्छेलाई चाहिँ पुरा उनको त्यो भावनात्मक ब्ल्याकमेलिङ गरेर अनि मनपरी बोलेर मान्छेलाई असहिष्णु हुन, त्यो दुर्मुखा हुन सिकाउने। यही त उहाँको विकास कहिले यो कुरामा। त्यही भएर मैले उहिलेदेखि भन्दैछु, जहिलेदेखि उहाँ रेलको कुरा गर्न थाल्नुभयो, जहिलेदेखि उहाँ पानी जहाजको कुरा गर्न थाल्नुभयो, पानी जहाजको कुरा गर्ने हो भने यदि हिन्द महासागरमा, प्रशान्त महासागरमा नेपालको झन्डा फरफराउँदै गरेको पानी जहाज र जुम्लामा स्लाइन वाटर नपाएर आफ्नो लोग्ने काला पहाड गएर त्यो नआएर त्यसको बेखबर भएर 4जना 5जना बच्चासित कि महिला डायरियाले मर्दै गरेकी महिलासँग पानी जहाज जोडिँदैन भने त्यो चीनमा विकास गर्न पर्यो भनेर कहिले भनेका साथीहरू? आजको विकासको कुरा सपना कहिले देखेका भन्दा 1978, 80, 82 सम्म देखेका। त्यतिखेर 90 करोड 1 अरब कति जनसङ्ख्या थियो चीनको। त्यतिखेरको सर्वोच्च नेता टेङ सियाओपिङले एउटा विदेशी डेलिगेसनसँग उनले भन्छन् कि हामी धनी हुन चाहन्छौँ। उनको त्यो सुन्दाखेरि त्यो गरिब छौँ भन्ने कुराको त्यो महसुस त्यो दिलभित्र त्यो पढ्दाखेरि पनि देखिन्छ कि कति महसुस गरेको थियो होला त्यो मान्छेले। त्यो भन्दाखेरि उसको त्यो दिमाग, उसको हृदय कस्तो काँपिराखेको थियो होला भन्ने देखिन्छ। त्यो गम्भीरता देखिन्छ। त्यति सजिलो भाषा, सजिलो वाक्यहरूमा कति गम्भीर अर्थ छ। तर हाम्रो प्रधानमन्त्रीले गरेका विकासका गफ सुन्नु भएको छ? विकासका बारेमा 2 अक्षर पढेका कोही मान्छेलाई लज्जित बनाउने खालको छ। उहाँले यस्ता कुरा गरेर हाम्रो वास्तवमा यो विकासको जे हुनुपर्ने हो त्यो नै बिगार्दैनौँ। ती हाम्रो साथी, मैले तङ सियाओपिङको कुरा गर्दै थिएँ, त्यो साथी के भन्छन् भने हामी गरिब छौँ, हामी अब विकास गर्न थाल्यौँ,
अब 20 वर्ष भयंकर विकास गर्छौँ तर संसारमा हामी गरिबै रहन्छौँ। हेर्नुहोस् है, भयंकर विकास गर्छौँ तर संसारको तुलनामा हामी गरिबै रहन्छौँ। त्यसपछिको अर्को 20 वर्षमा हामी फड्को मार्छौँ। हुन पनि हामी अब गरिब रहन्नौँ भनेर 1980-82 मा कसम खाएका चिनियाहरू अस्ति 1.5 महिना 2 महिना अगाडि सी जिनपिङले अस्ति घोषणा गरे अब चीनमा कोही पनि गरिब छैनन् भनेर अस्ति घोषणा गरे। 40 वर्ष करोडौं मान्छे निरन्तर काममा लागेर अनि आज बल्ल सी जिनपिङ के भन्दैछन्, 1.5 महिना भयो होला, मैले बिर्सेँ ठ्याक्कै समय, आज भन्दैछन् कि हामी गरिबीबाट मुक्त भयौँ। यस्तै गफ गरेर चिनियाहरूले यस्तै गफ गरेका हुन्, सिङ्गापुरियनहरूले यस्तै गफ गरेका हुन्, मलेसियनहरूले यस्तै गफ गरेका हुन्। जापानीहरू युद्धले तबाह भएको जापान यस्तै गफ गरेर बनेको जापान कसैले भन्छ? खै गर्न नदिएको भन्ने कुरा बकवास, एक लाइनमा भने बकवास। गर्न नदिएको कुरा बकवास हो। प्रचण्डमाथिको कुरा जुन भनिन्छ अनैतिक कुरा हो। एमालेको बारेमा जे भनिन्छ त्यो अपमान हो, बेइज्जती हो, इतिहासको मान्छेहरूको जो एमाले भएका थिए ती सबैको अपमान। यसो गर्दा मैले यो कुरालाई टुङ्ग्याउँ, कमरेड ओलीले लैजान खोजेको जुन बाटो छ त्यो नरकको बाटो। एउटा बहुपक्षीय फेरि नयाँ खालको गृहयुद्धतिर ढल्ने कुरा हो। यसर्थ आज हामीले छलफल गर्दाखेरि यो तहमा छलफल गरियोस् भन्ने, यो तहमा कुरा गरियोस्, यो तहमा प्रश्न गरियोस्, यो तहमा उत्तर दिइयोस् भन्ने म कमरेडहरूसँग अनुरोध गर्छु। नत्र बीचमा हामीले गएको 70 वर्ष हाम्रो मुलुक के का लागि लड्यो भन्दा अरू मुलुकहरू कुन मुलुक विकसित भयो भन्दा जुन मुलुकले राजनीतिक खिचातानी समाधान गर्यो ती मुलुकहरू विकासको गतिमा अगाडि बढे। पछिल्लो आधुनिक विकासको इतिहास हेर्दा के देखिन्छ भन्दाखेरि जसले राजनीतिक हिसाबले आफ्नो हक अधिकारका कुराहरू, जनताको हक अधिकार, राज्यको ओरिएन्टेसन, यो कुराहरू, राज्य र जनताका कर्तव्य र अधिकारका कुराहरू जसले सेटल गरे तिनीहरू विकसित भएर गए। अस्ति 72 सालसम्म त हामी केका लागि लड्यौं भन्दाखेरि हाम्रो कर्तव्य र अधिकार, जनताको अधिकार सेटल गर्नकै लागि लड्यौं। त्यो लामो समय लाग्यो हामीलाई। भनेको लोकतान्त्रिक स्थिरताका साथ हामी बाँच्ने हाम्रो जुन कामना हो, हाम्रो संकल्प हो, हाम्रो इच्छा हो, नेपालको इच्छा हो, नेपाली जनताको इच्छा हो, त्यसका लागि 72 वर्ष लाग्यो। हामीले संविधान बनायौं। अब लोकतान्त्रिक हाम्रो संविधान लोकतान्त्रिक छ। त्यसले सारा जाति जनजाति सबैको एउटा समझदारीको सम्झौताको एउटा दस्तावेज तयार गरेको छ। त्यसो गर्दाखेरि यसले स्थिरताको कामना गर्छ, यसले अपेक्षा गर्छ। त्यति मात्रै होइन, त्यसपछि चुनाव जुन भयो, लगत्तै चुनाव भयो, त्यसले अझ धेरै सम्भावना के खोल्यो भने हाम्रो जस्तो चुनाव प्रणालीभित्र एउटै पार्टीले बहुमत ल्याउन गाह्रो हुन्छ। त्यस्तो ठाउँमा वामपन्थी कम्युनिस्ट पार्टीलाई बहुमत दिएर स्थिरतालाई पनि ग्यारेन्टी गर्यो र भविष्यको समृद्धि र समाजवादलाई पनि यसले ग्यारेन्टी गर्यो। भने हामी जानेको त्यतापट्टि हो, त्यतापट्टि थियो, हामी हिँड्नुपर्ने त्यतापट्टि थियो। तर कमरेड ओली प्रधानमन्त्री भएपछि प्रधानमन्त्री हुनुभयो। यो बीचका घटनाको कुरा मैले गर्दिनँ। पहिलो बजेटपछि उहाँ संविधान, वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन, त्यसले आर्जेको यो विश्वास, यसलाई उहाँले टिकाउनु भएन भन्ने कुरा करिब पहिलो बजेटपछि नै देखिन थाल्यो। किनभने बजेट त्यस्तो आयो।
पहिलो दोस्रो तेस्रो बजेटसम्म पनि आयो र पछि के भयो, किन यस्तो भयो त, किन उहाँले विघटन गर्नुभयो भन्दाखेरि उहाँले जे वाचा गर्नुभएको थियो त्यो पुरा गर्न सक्नु भएन। त्यो पुरा गर्न नसकेपछि उहाँ पार्टीमा अल्पमतमा पर्नुभयो, संसदीय दलमा पनि अल्पमतमा पर्नुभयो, दुईटै ठाउँमा अल्पमतमा पर्नुभयो। तैपनि हामीले के भन्दैछौँ भन्दाखेरि कमसेकम 5 वर्ष जस्तोसुकै होस्, 5 वर्ष कम्युनिस्ट प्रधानमन्त्री टिक्यो भन्ने कुरा गएको 70 वर्षमा यो धेरै अनौठो कुरा हुन्छ, राम्रो कुरा हुन्छ भनेर हामीले फेरि पनि प्रधानमन्त्री तपाईँ नै रहनुहुन्छ भनेर भन्दै पनि उहाँलाई के लाग्यो भने अब आफू हिजो त्यत्रा ठुला कुरा गरियो, केही गर्न सकिएन, अन्ततः पार्टीभित्र पनि र संसदीय दलभित्र पनि अल्पमतमा परेपछि उहाँ अब पार्टी नफुटाइकन हुन्न भन्ने टोङ्गोमा पुग्नुभयो र अस्ति वैशाखमा होला सायद उहाँले अध्यादेश लिएर आउनु। अध्यादेशमा के लेख्यो भने हाम्रो कानुनमा पार्टी विभाजन सम्बन्धी कानुनमा के छ भने कुनै दल फुट्ने हो भने त्यसले फुटेको मान्यता पाउनका लागि पार्टीको केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुर्याउनु पर्छ। 40% संसदीय दलमा, 40% पार्टी केन्द्रीय कमिटीमा पुर्याउनु